Hello, namaste, welcome to my channel. मेरो फुडी गुड्स नि ब्लगमा सबैजनालाई स्वागत छ. आज पनि यसो सन्डे रमाइलो घमाइलो छ. छोरीहरूसँग घुम्न जान लागेको छोरी चाहिँ ड्राइभ गर्दै छिन्. कति भिड छ होला है यहाँ आज. वेस्टफील्ड यो लन्डनको है सबभन्दा ठुलो सपिङ सेन्टर होला नानु हो. यही होला नि स्टार्टफोर्डको नि ठुलो छ है होइन यही छ होला यो नि त. आज सन्डे को जाने माथि जाने यो त हेर त ठुली कता गई जाडा जाडामा के को ग्रे वाक मलाई मिनी साइज त पाउँदैन होला. पाउँछ है टिसर्टहरू यहाँ छ है यहाँ छ टिसर्ट छ आउँछ. यता हेर त होइन कि सबै लाइनको छ ट्राउजर हेर्नु पऱ्यो क्या म त. Don't get it here. Okay.
कति भिड हो के छोरी त कता पुग्यो आज विकेन्ड है कति भिड हो भिड छ घुम्दो रहेछ अझै पवन बनाउने मेसिन त होला नि यो कति महँगो ल कति बिल धर्यो यो आमा जति धेरै पैसा जति धेरै बिल होला नि नेक्स्ट दोकान आयो अब छोरीको छोरीको सिद्धि होला अब मेरो पालो है अब दोकान दोकान पस्ने मेरो लागि हेरौँ के आएछ छ कति राउन्ड छ पेटीको लागि यता छ सिधै यता अङ्ग्रेजी त भयो यहाँबाट सुरु भयो ए यो पनि राम्रो छ तल कस्तो धुने हो पिटिक पिटिक फाइनल समर लाग्यो सपिङ गर्यो अब घर जानु पर्ला सित्यो कता गयो छोरी दिदी बस्नु जान्छु भन्थे भोलि कता गयो घुम्यौँ अलिअलि सपिङ पनि भयो अब अलिअलि भोक भोक लाग्यो अब पेट पूजा पनि गर्नु पर्यो के खाने होला खानाहरू के छ हौ पापडी चाट लागि अर्को देश कति मजा यहाँ चाहिँ साबुन साबुन आयो यहाँ चाहिँ पानी हात धुने यहाँ चाहिँ अब ड्राई गर्ने छोले भटौरा खानु लगाएको नेपालमा खाँदै त्यहाँबाट
अब पेट पूजापछि घर फर्किदै अब हाम्रो कार कता छ के ए दिदी बहिनी अरे दिदी भाइहरू सेम रहेछ त एउटै कुरो ओ दिदी बहिनी अरे दिदी भाइ ए दिदी भाइ अरे एउटै चिज अब घर आइपुग्न लाग्यो आजलाई यति नै फेरि अर्को भिडियोमा भेटौँला मेरो भिडियोलाई लाइक गरिदिनु सेयर गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद थ्याङ्क यू बाई बाई